ज्येष्ठ महिनाको 15 गतेसम्म बुध मेष राशिमा हुन्छ। बुध यस्तो ग्रह हो जुन ग्रहसँग मिल्यो त्यो ग्रहसँग बसेर काम गर्ने हुन्छ। बुधले कसैलाई इन्भेस्टिगेसन डिपार्टमेन्टदेखि लिएर कसैलाई क्रिमिनल माइन्डसम्म बनाउने हुन्छ त्यो बुध नै हो। तपाईँ जसलाई पक्रिँदै हुनुहुन्छ त्यो बुध हो र ज तपाईँको जेलमा पर्दैछ त्यो पनि बुधकारक हो र तपाईँ जसलाई पक्रिँदै हुनुहुन्छ र तपाईँ पनि बुधकारक हुन्छ। बुध यस्तो ग्रह हो क्यालकुलेसन वा योजना वा चाहिँ कुनै क्रिमिनल क्यालकुलेसनको हिसाबमा चाहिँ कुनै घटनाहरू घट्नु त्यो बुध हुन्छ, त्यो नेगेटिभ बुधको सङ्केत हो। तर तपाईँ इन्भेस्टिगेसनको हिसाबमा कसैलाई चाहिँ कुनै अपराधीलाई समाउँदै हुनुहुन्छ वा कसैलाई इन्फर्मेसन दिँदै हुनुहुन्छ भने तपाईँको शुभ बुध हो। बुध यति हो र यो बुध परिवर्तन हुँदा कसै कसैको जीवनमा ठुलो रचनात्मक परिवर्तन हुन्छ भने कसै कसैको जीवनमा चुनौती हुन्छ। चुनौती हुने 6 राशि छन्। 6 राशिमध्ये मेष, कुम्भ र धनु, तुला, सिंह र वृष यो 6 राशिको लागि निकै चुनौतीको समय छ। मेष राशिको लागि लग्नमा बसेको बुधको कारणले गर्दा तपाईँको हो चाहिँ माइन्डमा कुनै किसिमको राहु बध हुने र राहुको कारणले गर्दा आकस्मिक समस्याहरूको हेल्थमा समस्या इस्यु अनावश्यक झन्झट मामिला साथीभाइहरूले लगेर फसाउन सक्ने अथवा कुनै न कुनै हिसाबमा चाहिँ आर्थिक गन्जागोलको अवस्था अथवा अर्काले काम बिगारिदिने र आफूले गर्नुपर्ने अवस्था हुन्छ। यो केही कुरामा समस्या छ, अलिकति टाढा रहनुपर्ने र आफू स्वयं नै देखेर काम गर्नुपर्ने हुन्छ। कुम्भको 3 स्थानमा छ। 3 स्थान बुध जाँदाखेरि तपाईँलाई कसैले उचाल्ने वा कसैले चाहिँ तपाईँलाई अप्ठ्यारोमा पुर्याउने र त्यो अप्ठ्यारोमा पुर्याएर छोडिदिने, कसैले तपाईँसँग पैसा लिने र नतिर्ने अनि तपाईँमाथि मुद्दा गर्ने, उल्टो तपाईँ पैसा दिनुहुन्छ उल्टो मुद्दा गर्ने, यस्तो कुम्भ राशिको समय छ। कुम्भ राशिलाई विश्वास नगर्नको लागि र कुम्भ राशिले कसैको विश्वास नगर्नको लागि चाहिँ ग्रहको अपिल छ। तपाईँ कुम्भ राशि हुनुहुन्छ भने कसैको विश्वास नगर्नुहोस्। धनुराशि, धनुराशिको 5 स्थानमा छ। तपाईँको बुद्धिलाई कसैले चाहिँ कालो बनाइदिन्छ वा बुद्धिमा ग्रहण लगाइदिन्छ र तपाईँसँग जे छ त्यो लुटेर हिँड्छ। तपाईँको मन्दिरमा चप्पल हराउन सक्छ वा चाहिँ तपाईँको चाहिँ आर्थिक उपलब्धिमा समस्या हुनसक्छ। तपाईँलाई म यो कुरा दिन्छु भनेर विश्वास गराउँछ, पैसा लिन्छ र भाग्छ, यो यावत केही कुरामा चाहिँ अनहोनी हुन्छ अथवा चाहिँ म तपाईँको लागि यो गरिदिन्छु, तपाईँको सन्तानको लागि यो जब गरिदिन्छु अथवा तपाईँको लागि के गरिदिन्छु भन्छ र कुनै दलाल तपाईँको छेउमा आएर तपाईँलाई घाटा बनाएर हिँड्न सक्ने समय छ। तपाईँ यसमा चाहिँ जोगिनुपर्ने हुन्छ। तुला राशिको लागि कुनै ठुलो बिजनेस आउँछ, यो बिजनेसलाई मालामाल बनाउँछ जस्तो महसुस हुन्छ। व्यक्तिहरू पनि त्यस्तै वरिपरि आउँछन् र तपाईँलाई तिनीहरूले नै लुटेर वा तिनीहरूले नै तपाईँलाई कुनै किसिमको समस्या दिएर हिँड्न सक्ने समय छ। सिंह राशिको भाग्य उदय भएको जस्तो महसुस हुनेछ र तपाईँको भाग्यमा त्यस्तै व्यक्तिहरू आउनेछन् वा वरिपरि त्यस्तै माहौल सिर्जना हुनेछ वा प्रकृति वा ईश्वरले त्यस्तै किसिमको माहौलले हुनेछ र यहाँ दैवले पनि ठग्ने समय छ र कुनै समय चाहिँ सिंह राशिको लागि चुनौतीपूर्ण समय हुनसक्छ। वैशाख महिनाको 27 गतेबाट ज्येष्ठ महिनाको 15 गतेसम्म यो ईश्वर स्वयं आए पनि विश्वास गर्नलाई कठिन छ। वृषभ राशिको द्वादश स्थान बुध छ। तपाईँको खर्चै खर्च हुन्छ, हस्पिटलको खर्च भयो, काहीँ केही सामान हराउँछ त्यो हुन्छ, मोबाइल हराउन सक्ने समय छ वा चाहिँ कुनै न कुनै हिसाबमा तपाईँलाई तपाईँको पैसा, ब्यागहरू हराउन सक्ने, कपडा हराउन सक्ने वा कुनै चुनौतीबाट बस्नुपर्ने अथवा आग लागेको समस्या वा कुनै न कुनै हिसाबमा चाहिँ चुनौती भएको कारणले गर्दा तपाईँ धनु रा वृष राशिको लागि पनि समस्याको समय हो र बुध 0 डिग्रीदेखि बुधले काम गर्न थाल्छ। 30 पनि 0 डिग्रीसम्म बुधले काम गर्न सक्ने अवस्थिति भएको कारणले गर्दा तपाईँ बुधको हिसाबमा चाहिँ विष्णुको उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ, लक्ष्मीको उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। बुध व्यापार हो, व्यापारमा चुनौती यो 6 राशिको लागि तय छ र तपाईँले कुनै क्षेत्रमा इन्भेस्टमेन्ट गर्नु अगाडि एकचोटि चाहिँ ज्योतिषीको सल्लाह, तपाईँको चाहिँ सल्लाहकारको सल्लाह, घर परिवारमा कसैको सल्लाह, जान्ने मान्ने बुझ्ने मान्छेको सल्लाह लिएर अगाडि बढ्नुहोस्। कुनै पनि क्षेत्रमा तपाईँको लागि राम्रो हुनसक्ने अवस्थिति देखिन्छ। यस्तै राशिको इन्फर्मेसन लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नु होला। हवस् त, नमस्कार। अब भाइ हो होइन, अब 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 आज यति बनाऊ भाइ दुइटा ल, भाउ त